फेरि पनि तपाईँहरू सबैलाई मसीह सालोम, जय मसीह। हामी अरू बेला हप्तैभरि भइबस्छ, मसीह सालोम भनौँ। कहिले कहिले हामीहरू चर्चमा आउँदा अशान्ति भएर आइराखेका हुन्छौँ। परमेश्वरको सालोम हामीलाई चाहिन्छ, अनि आफूलाई मात्र होइन अरूलाई पनि चाहिन्छ। एका दुस्रामा हामीले मसीह सालोम प्रदान एका दुस्रामा गर्नु आवश्यक छ। र विशेष यो हप्ता एडवर्ड बाबु जोसो प्रधानको उहाँको पालो थियो, र मैले उहाँलाई रिक्वेस्ट गरेँ यो हप्तामा पूजाको समय छ, ससुरालीमा जानुपर्छ र तपाईँ 17 तारिक बोलिदिनुहोस्, 10 तारिक म बोल्छु भनेर भने उहाँले एकदम नरिसाइकन हुन्छ भाइ भन्नुभयो। र यो पालो दिनुभएकोमा एल्डर बाबुलाई धन्यवाद चढाउँछु, स्थानीय पास्टर बाबुलाई धन्यवाद चढाउँछु यो वचन बोल्नलाई समय दिनुभएको लागि। अनि यो वचन बोल्नु चाहिँ साह्रो गाह्रो कुरो हो। जब यो रोस्टरमा नाम आउँछ तब एकदमै साह्रो परिराखेको हुन्छ, अघि कतिवटा कुरोहरू खोजिराख्नुपर्छ। अनि यो कुरोहरू कतिवटा कुरो चाहिँ आफ्नै जीवनमा पनि एप्लाई भएको हुनुपर्छ, किनभने खालि बोल्नु मात्र ठुलो कुरो होइन, त्यो कुरो मेरो जीवनमा हामी बोल्नेहरूको जीवनमा प्रयोग भएको हुनुपर्छ, तब मात्र आशिष आउँछ जस्तो मलाई लाग्छ र अरूको लागि पनि आशिष हुन्छ जस्तो लाग्छ। र आउनुहोस् हामीहरू यो वचनको लागि सानो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि तपाईँको जिउँदो वचनबाट हामीहरू हेर्न लागेका छौँ। तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। अनि प्रभु, यो समय तपाईँले हामीलाई आनन्द दिनुहोस्, तपाईँको उपस्थितिले ढाक्नुहोस्, अनि तपाईँको वचन बोल्नलाई अनि हामी सुन्नलाई प्रभु हाम्रो ध्यानहरू तपाईँतर्फ खिच्नुहोस्। अनि यो वचनले हामीलाई के भन्छ, कुन कुरो सिकाउँछ, त्यो कुरोको प्रभु हामीहरू लिन सकौँ अनि महिमा तपाईँलाई दिन सकौँ। म स्वयं यहाँ उभिएको छु प्रभु, म जान्दिनँ, मेरोमा त्यो योग्यता छैन, तर तपाईँको अगुवाई तपाईँ प्रभुले दिनुहोस्, पवित्र आत्माको प्रकाश दिनुहोस्, अनि यो वचनले तपाईँका छोराछोरीहरू आशिषित बन्न सकौँ। माग्दछौँ येशू प्रभुको नाममा, आमेन। पहिलो सामुएल 13 अध्यायबाट नै म तपाईँहरूसँग सेयर गरिरहेको छु। 13 अध्यायदेखि नै म जानेछु र तपाईँहरूले पहिलो सामुएललाई नै खोलेर राख्नुभयो भनेदेखि राम्रो हुनेछ। अनि म बाइबल पढिरहँदिनँ, समय धेरै लाग्छ, र तपाईँहरूले लेखेर लानुभयो भने या त घरमा गएर पढ्नुभयो भनेदेखि राम्रो हुनेछ। पहिला हामीहरू सानो हुँदाखेरि कालिम्पोङमा त्यो मिसन कम्पाउन्ड जति पनि थियो, कतिवटा घरहरू एकदमै कम्ती थियो त्यति बेला, चारैपट्टि जङ्गलहरू थियो। अनि तपाईँहरू कतिजनालाई याद छ मिसन ग्राउन्ड, अहिले त मिसन ग्राउन्ड त छैन, त्यहाँनिर ठुला ठुला घरहरू बनेका छन्, ग्राउन्डसम्म पनि राखेनन् मानिसहरूले, र त्यहाँनिर ठुला ठुला घरहरू बनेको छ अहिले त। तर त्यति बेलाको समयमा त्यहाँनिर थुप्रै जङ्गलहरू थियो। अनि हामी के गर्थ्यौँ भने, अब हाम्रो गाउँ चाहिँ तपाईँहरूले जान्नुहुन्छ, हाम्रो गाउँको नाम नै कोप्से गाउँ हो। अनि चर्चले अलिक प्रमोसन गरेर हामीलाई अटेरी गाउँ भन्थ्यो, किनभने साह्रै ढिडिट मान्छेहरू मात्रै थियो हाम्रो गाउँमा। अनि हामी चाहिँ बजारमा गएर मेन रोडको केटाहरूसँग न्यु खोज्थ्यौँ, झगडा गर्थ्यौँ। कहिले गोसखानको लाइनमा गएर हामीहरू झगडा गर्थ्यौँ। अनि कोही बेला चाहिँ यता 10 माइलमा आएर मारवाडी केटाहरूसँग झगडा गर्थ्यौँ। त उनीहरू त भयङ्करै हुन्थ्यो। अब उनीहरू हामीलाई यति डरलाग्दो खेद थियो। त हामी चाहिँ त्यो मिसन ग्राउन्डको वरिपरि यति डरलाग्दो जङ्गल थियो, अनि त्यो भित्र चाहिँ हामी पस्थ्यौँ। अनि त्यहाँभित्र पस्दाखेरि चाहिँ हामीले चाहिँ क्याम्प भन्थ्यो त्यति बेला। अब अहिलेको नानीहरूलाई त क्याम्प के हो है, बाइबल क्याम्प मात्रै जान्दछ होला हाम्रो नानीहरूले त। तर हामीहरू त्यति बेला चाहिँ त्यो जङ्गल बिचतिर थुत्रै बोरा सोराहरू टालेर हामी त्यहाँ बस्ने काम गर्थ्यौँ।
गाउँघरमा पाकेको खानेकुरोहरू पनि लिएर आएर या त बारीतिरको चोरेर ल्याएर त्यो ठाउँभित्र हामी खाने काम गर्थ्यौँ। त्यहाँनिर चाहिँ हामीले एकदम ढुक्क लाग्थ्यो हामीलाई खेदेर ल्याउँथ्यो त्यो बजारको केटाहरूले। त्यति बेला वानले, अब तपाईँहरूले सुन्नुभएको छ, कतिजना तपाईँहरू पुरानो मानिसहरू हुनुहुन्छ, वानले त्यो जुत्ता दोकान, त्यो चाइनिजको जुत्ता दोकान, उहाँको छोराहरू त्यो पौफाहरू भन्नेहरू थियो, उनीहरूले हामीलाई खेद्थ्यो र हामी चाहिँ त्यो मिसनु ग्राउन्डको साइडको त्यो जङ्गलहरूभित्र हामीहरू पस्थ्यौँ। अनि उनीहरूले चाहिँ माथिबाट खोजेको तर भेट्दैन थियो हामीलाई। अनि हामी चाहिँ त्यो जङ्गलभित्र एकदम सुरक्षित बस्थ्यौँ, ढुक्क लाग्थ्यो हामीलाई देखेको छैन भनेर। अनि त्यसरी नै आजको वचन पनि मैले यो कुरोलाई विचार गरिरहँदाखेरि तपाईँ अनि म पनि एउटा सुरक्षामा बस्नुपर्ने कुरो रहेछ, सुरक्षित स्थानमा बस्नुपर्ने कुरो रहेछ, लुक्न पर्ने कुरा रहेछ। अनि अहिले हामीहरू आफ्नो कामदेखि थाकेर आफ्नो घरमा जान्छौँ, व्यवसायबाट थाकेर घरमा जान्छौँ, बाहिरको हो हल्लादेखि हामीहरू थाकेर आफ्नो घरभित्र जान्छौँ। हामीलाई कति ढुक्क लाग्छ, हगि शान्ति लाग्छ, सुरक्षित लाग्छ। अनि घर चाहिँ तपाईँ अनि मेरो निम्ति एउटा सुरक्षित स्थान बनेको हामी महसुस गर्छौँ। सबै कुरोदेखि लुकिन हामीहरू आफ्नो घरमा जान्छौँ, चाहे हाम्रो घर चाहे महल जस्तो होस्, चाहे झोपडी नै किन नहोस्, हामीहरू आफ्नो घरभित्र जान्छौँ, ढुक्कपना हामी त्यहाँनिर पाउँछौँ। हामीहरू त्यहाँनिर एउटा सुरक्षित महसुस गर्छौँ। अनि आज हाम्रो आत्मिक जीवनमा पनि यो एउटा सुरक्षा भन्ने कुरा हो, एउटा हामीलाई लुक्ने ठाउँको दरकार हामीलाई पनि छ। प्रिय, बाइबलमा हामी देख्छौँ धेरै प्रभुका दासहरू, प्रभुका दासीहरू, उहाँहरूको जीवनमा हामी देख्छौँ धेरै प्रकारको परिस्थितिहरू थिए, समस्याहरू थिए, तर पनि यिनीहरू परमेश्वरमा लुक्न बिर्सेका छैनन्, परमेश्वरमा शरण लिन उनीहरू बिर्सेका छैनन्। अनि हरेक परिस्थितिमा, हरेक समस्यामा यिनीहरू परमेश्वर कहाँ गएका छन्। अनि त्यहाँनिर उनीहरूले परमेश्वरको सुरक्षालाई महसुस गरेका छन्। र आज कहिले कहिले चाहिँ तपाईँ अनि मेरो जीवनमा त्यो सुरक्षा भन्ने कुरो, परमेश्वरसँग लुक्नु भन्ने कुरो कहिले कहिले हामीहरूले बिराइराखेका हुन्छौँ। कहिले कहिले हामीले हाम्रो जीवन त्यस प्रकारले परमेश्वरसँगको सुरक्षामा हामीहरू नरहेको हामीले महसुस गरिराखेका हुन्छौँ। बाइबलमा अघि हामीले पहिलो सामुएलमा हामीले पढ्यौँ, इजरायलमा सबभन्दा पहिलो राजा सावललाई परमेश्वरले अभिषेक गर्नुभयो। इजरायलीहरूले राजाको माग गरे अनि त्यस पश्चात परमेश्वरले उनीहरूको खाँचोलाई पुरा गर्नको लागि परमेश्वरले सावललाई राजा अभिषेक गरेका हामी पाउँछौँ। तर आज यो सावल परमेश्वरले ऊ एउटा साधारण एउटा भेडा बाख्रा चराउने मानिस थियो, बेन्जामिन कुलको मानिस थियो, ऊ साधारण मानिस थिए, तर पनि परमेश्वरले उसलाई एउटा राजाको त्यो स्तरमा लानु भएको छ। अनि पहिलो राजा परमेश्वरले उसलाई स्थापित गरेको छ, अभिषेक गरेको छ, तर पनि उसको जीवन चाहिँ परमेश्वरभित्र लुक्न सकेको छैन, परमेश्वरभित्र ऊ सुरक्षित छैन। किन भन्दाखेरि चाहिँ उसको, मैले अध्ययन गरिरहेको थिएँ यो सावलको जीवनलाई, अनि सायद यो कुरोहरूले आज हाम्रो जीवन पनि मेल खान सक्छ अनि आज हामीले आफ्नो जीवनलाई पनि करेक्सन गर्न सक्छौँ। र तीनवटा प्रमुख कारणहरू थिए जुन कारणले चाहिँ सावल परमेश्वरमा लुक्न सकेको थिएन, परमेश्वरमा सुरक्षित हुन सकेको थिएन। अनि सबभन्दा पहिलो कुरो चाहिँ हामी देख्छौँ, पहिलो सामुएल 13 अध्यायलाई हामी जब हेर्छौँ, अघि 13 अध्यायको 1 देखि
13सम्म तपाईँले पढ्नुभयो भने त्यहाँ थाहा पाउनुहुन्छ। यहाँनिर चाहिँ अब पलिस्तीहरूसँग यिनीहरू लडाइँ गर्न परेको थियो। साउलले पलिस्तीहरूसँग लडाइँ गर्न परेको थियो। अनि त्यति बेला परमेश्वरको जन सामुएलले चाहिँ भन्दछ, तिमी चाहिँ गएर गिलगालमा पर्खाइ मलाई, म आउनेछु, अनि म आएपछि चाहिँ तिमीले के गर्नुपर्ने हो म तिमीलाई बताउनेछु। 10 अध्यायमा तपाईँ जानुभयो भनेदेखि 10 पहिलो सामुएलको 10को त्यहाँनिर अध्यायमा तपाईँले पाउनुहुन्छ। अनि साउल त गए, पर्खे, तर 7 दिनसम्म पनि सामुएल आइपुगेन। अनि उसले त्यहाँनिर हामी के देख्छौँ, साउलले आफै नै होम बलि चढाउने काम गरेको छ। किन भन्दाखेरि तपाईँले यो अध्यायलाई राम्रो पढ्नु भनेदेखि तपाईँले पाउनुहुन्छ, साउललाई डर भइराखेको थियो उसका मानिसहरूले अब मलाई चाहिँ छोडेर जान्छन् भनेर। पलिस्तीहरूले उनीहरूलाई पेलिराखेका थिए। अनि मानिसहरूले डर, अब साउललाई डर भयो कि मेरो मानिसहरूले अब मलाई पनि छोड्छन् होला, मेरो राजासिप अब मबाट हट्छन् होला भन्ने कुरो उसले त्यहाँनिर त्यो कुरो देखिरहेको थियो। त्यो प्रभाव, मानिसको प्रभाव उसमा परेको थियो। अनि उसले चाहिँ परमेश्वरले त्यहाँनिर हामी देख्छौँ कि सामुएलले भनेको थियो, तिमीले पर्खनु पर्ने कुरा थियो, तर उसले पर्खन सकेन। अनि ऊ एउटा राजा भएर पुजारीले गर्ने काम पनि, एउटा होम बलि चढाउने काम उसले त्यहाँनिर गरेको छ। त्यो गल्ती त्यहाँनिर गरेको छ। परमेश्वरको समय आज तपाईँ नि मलाई पनि कतिचोटि हामीलाई पर्ख भनेको छ भनेदेखि हामीले पर्खनुपर्छ। परमेश्वरले वेट भन्नुहुन्छ भनेदेखि हामीले वेट गर्नुपर्छ। धेरैचोटि हामीहरू अत्तालिन्छौँ, धेरैचोटि तपाईँ नि म पर्खिनुपर्ने कुरामा चाहिँ बडो साह्रो पर्छ। तर परमेश्वरको वचनले यदि हामीलाई पर्खी भनेर भनेको छ भनेदेखि हामीले पर्खिनुपर्छ। अनि परमेश्वरको समय चाहिँ पर्फेक्ट छ प्रियहरू। परमेश्वरको समय चाहिँ सिद्ध छ। परमेश्वरको समय चाहिँ सुन्दर छ। हामीहरू एउटा कोरस गाउँछौँ होइन, उनको समयमा सब थोक बन्छन्, उनको सुन्दर बन्छन् उनको समयमा। हामी त्यो कोरस गाउँछौँ। प्रभुको समयलाई आज हामीले पर्खन पर्ने कुरो छ। साउलले पहिलो भुल यहाँनिर गरेको छ, उसले परमेश्वरको दासलाई उसले पर्खेन। वेट भन्ने कुरोलाई उसले पर्खेन। अनि उसले त्यहाँनिर किङसिप उसले देखाएको छ, आफ्नो राजाको पावर उसले देखाएको छ। बलिदान गर्ने काम, पुजारीले गर्ने काम ऊ आफैले त्यहाँनिर गरेको छ। अनि उसको जीवन हामी देख्छौँ। जब सामुएल त्यहाँनिर आए अनि यो कुरोहरू देखे, अनि उसले भन्छ, अब तिम्रोबाट, तिम्रो राज्य तिम्रोबाट खोसिनेछ। परमेश्वरले अब अर्कै व्यक्ति तयारी गर्दै हुनुहुन्छ, अर्कै राजालाई परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि हामी यो कुरोलाई हामी देख्छौँ। साउलले पहिलो कुरो परमेश्वरको समयलाई पर्खन सकेन। जवान छोराछोरीहरू, यदि तपाईँहरूको जीवनमा निड्सहरू होला, वान्सहरू होला, तपाईँले धेरै कुरोहरू माग्दै हुनुहुन्छ होला, तर आज प्रभुले पर्खिनु भन्नुभएको छ भने तपाईँले पर्खिनुहोस्। प्रभुको समयलाई वेट गर्नुहोस्। अनि प्रभुको समय चाहिँ बडो सुन्दर छ। प्रभुको समय चाहिँ पर्फेक्ट छ प्रियहरू। अनि प्रभुको समयलाई जब हामीहरू एक्सेप्ट गर्छौँ, त्यसले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउँछ, ब्लेसिङ्स ल्याउँछ। तर आज साउल जस्तो हामीहरू हतार गर्ने व्यक्तिहरू हुँदैन। हामीहरू हतार गर्नु हुँदैन। मेरो खुसी भन्ने कुरो गर्न हुँदैन। परमेश्वरको समयलाई आज हामीले पर्खन पर्छ। यस कारणले गर्दा पहिलो भुल साउल परमेश्वरसँग लुक्न सकेन, परमेश्वरमा सुरक्षित हुन सकेन। दोस्रो कुरो हामी देख्छौँ, दोस्रो कुरोलाई हामी देख्छौँ पहिलो सामुएल 15 अध्यायमा तपाईँहरूले जानुभयो भनेदेखि त्यहाँनिर पाउनुहुन्छ, तपाईँहरूले घरमा पढ्नुहोस्। दोस्रो कुरो चाहिँ हामी पाउँछौँ यो पहिलो सामुएल 15 अध्यायमा
यहाँनिर अब एउटा अमालेकी भन्ने मानिसहरूसँग अब लडाइँ हुन लागेको छ। अनि यो लडाइँमा यो घटना हामी सबैलाई याद छ प्राय। यो घटनामा हामी देख्छौँ कि अब अमालेकीहरूसँग चाहिँ के गर्न परेको छ, लडाइँ गरेर परमेश्वरको वचनले चाहिँ भनेको थियो कि परमेश्वरले चाहिँ भनेको थियो कि तिमीले त्यहाँनिर लडाइँ गर्दाखेरि चाहिँ सबै कुरो नष्ट गर्नु, त्यहाँको राजालाई, त्यहाँका मानिसहरूलाई, त्यहाँका धन सम्पत्तिलाई, त्यहाँका सबै पशु पक्षीलाई, सबै कुरोलाई नै तिमीले त्यहाँनिर खत्तम गर्नु। यो परमेश्वरबाट आज्ञा थियो। तर हामी के देख्छौँ, पहिलो सामुएलमा यहाँनिर हामी देख्छौँ कि साउलले यही कुरोलाई चाहिँ विपरीत गरेको हामी पाउँछौँ। यही कुरोलाई चाहिँ उसले अझै बचाएर ल्याएर आएको छ। त्यो अमालेकीको राजालाई पनि उसले पक्रेर ल्याएको छ। माल सामान पनि राम्रो राम्रो कुरोहरू त्यहाँनिर लिएर आएको छ, पशुहरू लिएर आएको छ। अनि जब सामुएलले त्यहाँनिर आएर तिमीले यो कुरो के गर्यौ भन्दाखेरि अझ उसले आफ्नो भुल त्यहाँनिर स्वीकार गरेको छैन। तर उसले अझै भन्दछ, मैले यो त तपाईँको परमेश्वरको लागि बलिदान चढाउनलाई ल्याएको। हेर्नुहोस् त कति नमिठो कुरो भनेको छ, तपाईँको परमेश्वरको लागि बलिदान चढाउनलाई ल्याएको। उसले यहाँनिर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ, परमेश्वरको आज्ञालाई पालन गरेको छैन। अनि यहाँनिर बलिदान भन्ने कुरोमा यो कुरो यसो विचार गऱ्यौँ भनेदेखि, हामीले यसो सोच्यौँ भनेदेखि त यो राम्रो कुरो जस्तो पनि लाग्छ हामीलाई, होइन? साउलले ठिकै गर्यो जस्तो पनि लाग्छ। बलिदान चढाउनु, लिएर आउनु, सबै सामानहरू लिएर आएर परमेश्वरलाई चढाउनु कति राम्रो कुरो जस्तो लाग्छ। तर परमेश्वरको आज्ञा चाहिँ तिमीले सबै कुरो नष्ट गर्नु, सबै कुरो खत्तम गर्नु। किनभने परमेश्वरले चाहिँ तपाईँ नि मेरो शून्य जीवनबाट काम गर्न चाहनुहुन्छ। तपाईँ नि मेरो खाली जीवनबाट परमेश्वरले काम गर्न चाहनुहुन्छ। हाम्रो असल कुरोहरू परमेश्वरलाई चाहिँदैन। हाम्रो राम्रो कुरोहरू, हाम्रोमा त केही पनि राम्रो छैन। हामी त सबै थाङ्ने माग्ने हो तिमीहरूको धार्मिकता त परमेश्वरको वचनले भन्छ। हामी धर्मी पनि छैनौँ। आज हाम्रो जीवनमा प्रभुको काम हुनु भनेदेखि शून्यताबाट सुरु हुन्छ। हाम्रो योग्यता, हाम्रो असल कुरो परमेश्वरले चाहनुहुन्छ। हाम्रो घमण्ड, हाम्रो अहङ्कारहरू परमेश्वरले चाहनुहुन्न। खाली भएर प्रभुमा आउनुपर्छ। अनि जब हामी खाली भएर प्रभुमा आउँछौँ, हाम्रो जीवनबाट प्रभुले काम गर्नुहुन्छ। साउलले यो कुरो चाहिँ बुझ्न सकेन। अनि अझ उसले के गर्यो, त्यहाँनिर तपाईँको परमेश्वरको लागि म बलिदान चढाउन ल्याएँ। उसले मेरो परमेश्वर पनि भएन। सायद उसले मेरो परमेश्वर भनेको भएदेखि सायद त्यहाँनिर एउटा कन्सिडरेसन भन्ने कुरा हुन्थ्यो होला। तर त्यो कुरो पनि भएन। दोस्रो कुरा हामी देख्छौँ, उसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ, आज्ञालाई बिराएको छ। आज प्रियहरू, हामी इसाई विश्वासीहरूको लागि पनि परमेश्वर, अस्ति मैले एउटा लेख सानो पढिरहेको थिएँ। परमेश्वरका वचनहरू कति असल असल छन्। तर आज यो वचन असल मात्र छैन। जब यसलाई पालन गर्छौँ तब चाहिँ हाम्रो जीवन असल हुन्छ। पढ्नलाई असल छ, तर जब हामी यसलाई प्र्याक्टिकली हाम्रो जीवनमा व्यावहारिक रूपमा ल्याउँछौँ बडो साह्रो छ। प्रभुले आज हामीहरूलाई आज्ञाकारीको जीवन जिएको उहाँले चाहनुहुन्छ। सानो कुरो, ठुल्ठुलो कुरो पनि नगरौँ। हामीहरू सानो आज्ञा पालन हामीले गर्ने कोसिस गरौँ। प्रभुले हामीलाई आशिष दिनुहुन्छ। अनि यहाँनिर साउल दोस्रो पनि यहाँनिर उसले परमेश्वरसँग लुक्न चाहेको छैन। परमेश्वरको सुरक्षा उसले चाहेको छैन। किनभने परमेश्वरको आज्ञालाई उसले उल्लङ्घन गरेको छ। अनि यस कारणले गर्दा साउलको जीवनमा परमेश्वरको आशिष भन्दाखेरि परमेश्वरको श्राप उसको जीवनमा आएको छ। तेस्रो कुरो हामी देख्छौँ, तेस्रो कमजोरी चाहिँ यहाँनिर हामी देख्छौँ
सावल किन चाहिँ परमेश्वरमा लुक्न सकेन अनि उसको जीवनमा किन सुरक्षा, परमेश्वरको सुरक्षालाई उसले पाउन सकेन भनेदेखि तेस्रो कुरा चाहिँ देख्छौँ, तपाईँले 18 अध्यायदेखि तपाईँ लास्ट 31 अध्यायसम्म तपाईँ पहिलो सामेलमा तपाईँले जानुभयो भनेदेखि यो पहिलो सामेलको 16को 14मा यहाँनिर एउटा बडो एउटा असल कुरो लेखेको छ। पहिलो सामेल 16को 14मा त्यहाँनिर चाहिँ लेखेको छ, परमेश्वरको आत्मा चाहिँ उसको जीवनबाट निस्केर गयो भनेको छ। परमेश्वरको आत्मा चाहिँ उसको जीवनबाट निस्केर गयो। अनि यो नेपाली बाइबलमा चाहिँ हानिकारकको आत्मा आएको छ भनेर लेखेको छ यहाँनिर, यो नेपालको बाइबलमा चाहिँ। तर अङ्ग्रेजी बाइबलमा चाहिँ इभिल स्पिरिट भनेर लेखेको छ। दुष्ट आत्मा उसको जीवनमा आएको छ। परमेश्वरको आत्मा चाहिँ जब उसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे तब चाहिँ परमेश्वरको आत्मा चाहिँ उसको जीवनबाट निस्केर गएको छ। अनि त्यहाँनिर चाहिँ उसको जीवनमा चाहिँ शैतानको आत्मा, इभिल स्पिरिट, दुष्ट आत्मा, यो नेपाली बाइबलमा दियाबलस लेखेको छ, शैतानलाई दियाबलसको आत्मा उसको जीवनमा आएको छ। अनि त्यहाँदेखि चाहिँ के भएको छ उसको जीवनमा चाहिँ ईर्ष्या भन्ने कुरो, जेलस भन्ने कुरा उसको जीवनमा परेर आएको छ। अनि उसले जब दाउदलाई देखे, दाउद उसको अगाडि गीत गाइराखेको छ उसकै भलाइको लागि, उसलाई निको पार्नको लागि, तर उसले दाउदलाई चाहिँ ईर्ष्या गर्न लागेको छ, जेलस गर्न लागेको छ। अनि दाउदलाई मार्नको लागि ऊ एउटा राजा भएर उसले शासन गर्नुपर्ने ठाउँमा उसले चाहिँ अब एकजना व्यक्तिलाई, दाउदलाई खेदो गरिराखेको छ, खेदो गरिरहेछ। तपाईँ त्यो 18 अध्यायदेखि त तपाईँ जानुहोस्, डल्लै 31 अध्यायसम्म तपाईँ जानुहोस्, दाउदको पछि लागेको छ। अनि अन्तमा गएर साउलको जीवन 31 अध्यायमा तपाईँ जानुभयो भनेदेखि ऊ मात्र मरेन, तर उसको 3 छोराहरू पनि मरेर गएको छ। ईर्ष्या भन्ने कुरो, जेलस भन्ने कुरो चाहिँ बडो डरलाग्दो कुरो हो। याकुबको 3:14-15मा जुन लेखिएको छ यो कुरोलाई, याकुबको 3:14-15मा यसरी लेखेछ, तिमीहरूको हृदयमा कटु, ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यस कुरामा अभिमान नगर, घमण्ड नगर र सत्यतालाई झुटा नबनाऊ, तर यो संसारिक, आत्मिक र शैतानिक हो। याकुबको पत्रले पनि, याकुबले पनि यहाँनिर लेखेको छ। ईर्ष्या भन्ने कुरो बडो डरलाग्दो कुरो हो प्रियहरू। अनि यसको माने मैले जब खोजिरहेको थिएँ, अरूको एचिभमेन्टमा, अरूको ब्लेसिङ्समा जेलस गर्ने, त्यसको अर्थ चाहिँ ईर्ष्या रहेछ। अनि आज यो ईर्ष्याको पाप चाहिँ, आज यो ईर्ष्याको स्वभाव चाहिँ आज हाम्रो मण्डलीमा, घर घरमा पनि परेर आएको छ। हामी एका दुस्रालाई सहन गर्न सक्दैनौँ। हामी एका दुस्रालाई देख्दा रिस उठ्छ हामीलाई। त्यही कारण मैले अघि जयमसी भनिनँ, हामी बाहिर त जयमसी भन्छौँ, भित्र कति डरलाग्दो कुरो हामी चलिरहेछ। हामीमा जेलस छ। आज मण्डलीमा, गुरुजनहरूमा, परिवारमा, संस्थामा यो कुरोले आज बास गरेको छ। यदि छैन भने तपाईँहरूले भन्नु सक्नुहुन्छ। यहाँनिर साउलको जीवन त्यसै खत्तम भएर गएको होइन। उसले दाउदसँग ईर्ष्या गर्न लागेको थियो। आज पास्टर्सहरूको बिचमा पनि यस्ता ईर्ष्याका कुराहरू छन्, जेलसका कुराहरू छन्, एल्डर्सहरूको बिचमा छन्, परिवारमा लोग्ने स्वास्नी बिचमा छन्, छोराछोरीहरू बिचमा छन्।
र आज यो कुरोहरू चाहिँ हाम्रो जीवनबाट हटेर जानुपर्छ। यो चाहिँ शैतानिक कुरो भनिकन बाइबलले भन्दछ। आज यो कुरोलाई आज हामीले याद गर्नुपर्छ प्रियहरू। साउललाई तपाईँले हेर्नुहोस् न, परमेश्वरले कहाँदेखि कहाँ ल्याएको मानिस, तर उसले इतिहास बनाउन सकेन, असल इतिहास कोर्न सकेन, अनि उसको जीवन खतम भएर गए। प्रियहरू, आज तपाईँ अनि मैले बुझ्न पर्ने कुरा यहाँनिर छ। हामी एका दुस्रालाई जेलस नगरौँ, हामी एका दुस्रासँग जेलसको कुराहरू नगरौँ। अनि यो कुरोले हाम्रो जीवनलाई, हाम्रो हड्डीहरूलाई मक्काएर लान्छ। हितोपदेशमा कहाँ लेखेको छैन? ईर्ष्याले हाम्रा हड्डीहरू मक्काइदिन्छ, हामी आफै नै खत्तम हुन्छौँ। हाम्रो मण्डलीहरूमा आशिष रोकिएका कुराहरू यही नै छन्। आज प्रभुको आशिष त जहिले पनि फ्लो भइराखेको हुन्छ, बगिराखेको हुन्छ, तर आशिष रोक्ने चाहिँ हामीले हुन्छौँ प्रियहरू। आज हाम्रो परिवारहरूमा अशान्ति किन हुन्छ? यही कुराहरूले गर्दा, जेलसका कुराहरूले गर्दा। आज हामीले यो कुरालाई याद गर्नुपर्छ प्रियहरू। यदि हामीले यो कुरोहरूमा हामी छौँ भनेदेखिलाई हामीले याद गरौँ, प्रभुको आत्मा तपाईँ मसित छैन। प्रभुको आत्मा हाम्रो जीवनमा छ भने आशिषका कुराहरू ल्याएका हुन्छन् प्रियहरू, आनन्दका कुराहरू ल्याएका हुन्छन्। तर आज हाम्रोमा यो प्रकारको आत्मा छ भनेदेखि चाहिँ, यो स्वभाव छ भनेदेखि चाहिँ तपाईँ अनि मैले याद गर्नुपर्छ, हामी परमेश्वरसँग लुकेको जीवन हाम्रो छैन। हामीहरूले यो कुरोलाई हमेसा याद गरौँ र हामीहरू प्रभुमा लुक्ने कोसिस गरौँ प्रियहरू। प्रभुभित्र रहने कोसिस गरौँ। दुःख हुन्छ नि, कष्ट हुन्छ कोही बेला, होइन? भनेको जस्तो हुँदैन। प्रभुलाई पाउनको लागि, प्रभुलाई पाएपछि हामीले सबै कुरो ठिक हुन्छ भन्ने छैन नि। दुःख कष्ट त छ नि, रोग बिमार छ, सबै कुरो छ। तर हामी जब प्रभुमा लुक्ने कोसिस गर्छौँ, प्रभुमा सुरक्षित हुने कोसिस हामी गर्छौँ भने प्रभुले हामीलाई सम्हाल्नुहुन्छ, प्रभुले हामीलाई अगुवाई गर्नुहुन्छ। यसमा दाउदले भजन सङ्ग्रह 27:5 पनि त्यही नै भन्छ कि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र स्थानमा उहाँले मलाई लुकाउनुहुनेछ, अनि चट्टानमाथि उच्चमा राख्नुहुनेछ। भजन सङ्ग्रह 27:5 अघि। अनि पौलले पनि त्यही कुरा नै भन्छ। पौलले गलाती 5:25 यहाँनिर भन्छ, पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै भरमा हिँडौँ, अहङ्कारी नहौँ, एकाले अर्कोलाई रिस नउठाउँ र ईर्ष्या नगरौँ। पौलले यहाँनिर भन्छ। आज हामी एका दुस्रालाई सम्हाल्ने व्यक्तिहरू हौँ, हामीले एका दुस्रालाई सहायता गर्ने व्यक्तिहरू हौँ, हामीले एका दुस्रालाई प्रभुको आशिष बाँड्ने व्यक्तिहरू बनाऊँ। तर ईर्ष्या गर्ने व्यक्तिहरू, जेलस गर्ने व्यक्तिहरू हामी नबनाऊँ। अनि आज यो कुरोको कारण, यो तीनवटा कुरो साउलको जीवनमा आएको कारणले गर्दा उसले परमेश्वरले दिनुभएको त्यो किङसिपलाई उसले उम्काइ पठाए। उसको अन्त राम्रो भएन। अनि तपाईँ अनि मलाई पनि पहिलो पत्रुस अघि 2:9 र 10 हामीले पढ्यौँ। परमेश्वरले हामीलाई त्यो अवस्थामा बोलाउनु भएको छ, त्यो डेजिग्नेसनमा उहाँले बोलाउनु भएको छ। अब हाम्रो जीवनबाट चाहिँ उहाँको सर्वश्रेष्ठता चाहिँ हामीले देखाउने कोसिस, अनि प्रभुले हाम्रो कोसिसमा चाहिँ आशिष दिनुहुन्छ। आमीन। आउनुहोस् हामी प्रार्थना